विगत 4 वर्षदेखि निर्माणाधीन धरहराको अहिले भने काम धमाधम भइरहेको छ र यस्तो लाग्दछ अब दशैंमा धरहरा चढ्न मिल्ने छ। वर्तमानमा भित्रका प्रमुख स्ट्रक्चरहरू बनिसकेका छन् भने अहिले दुबो लगाउने, सम्याउने, रङ लगाउने आदिको काम अघि बढिरहेको छ। धरहराको मिन्ट म्युजियम र भत्किएको धरहराको टुक्रालाई ग्लासमा छोपेर म्युजियम भने अझै बन्न बाँकी छ। स्ट्रक्चरहरू र फाउन्डेसनहरू भने सम्पन्न भएका छन्। 2015 सालको विनाशकारी भूकम्पले धरहरा ढलाएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2019 मेरो धरहरामै बनाउँछु भन्दै पुनर्निर्माणको श्रीगणेश गरेका थिए र त्यसको 2 वर्षपछि धरहराको मेन स्ट्रक्चर बनेपछि फेरि धरहराको काम सम्पन्न भयो भन्दै रिबन पनि काटेका थिए, जबकि 60% मात्रै काम सम्पन्न भएको थियो त्यति बेला र आज लगभग 95% काम सम्पन्न भएको छ। तर जे भए पनि अहिले विगत केही महिनाको कामको रफ्तार र परिसर बाहिर भएका कामले पनि अब छिट्टै धरहरा खुल्ने जानकारी गराउँदछ। पुनर्निर्माण गरिएको धरहरा करिब 42 रोपनी क्षेत्रफलमा फैलिएको छ। धरहराको 22 तले स्ट्रक्चर चढ्न 2 एलिभेटर र खुड्किलाहरू पनि छन्। धरहराको परिसरमा मेन स्ट्रक्चर बाहेक शानदार बगैँचा, म्युजियम, रङ्गी बिरङ्गी पानीका फोहरा, एक्जिबिसन हल, भूमिगत पार्किङ, पसल तथा रेस्टुरेन्टहरू पनि हुनेछन्। यसरी देश नेपाल च्यानलमा हामीले धरहरा पुनर्निर्माणको भिडियो डे 1 विगत 4 वर्षदेखि निरन्तर गरिरहेका छौँ र कन्स्ट्रक्सन समाप्त नभइन्जेलसम्म नियमित गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।